आज म तपाईलाई सातवटा कुरा बताउने छु। यदि यो सातवटा कुरा तपाईको जीवनमा छ भने के हुन्छ दा? यदि यो सातवटा कुरा तपाईको जीवनमा भेटियो भने सातवटा मध्ये एउटा कुरा पनि ध्यान दिएर सुन्नुस् है, सातवटा मध्ये एउटा कुरा पनि तपाईको जीवनमा छ भने तपाईले बुझ्न पर्छ मलाई स्पिरिचुअली शैतानले अट्याक गर्दै छ, आत्मामा तपाईलाई शैतानले आक्रमण गर्दै छ, स्पिरिचुअली अट्याक गरेको छ भन्छ के। त्यो कुरामा तपाई होशियार हुन पर्छ। सातवटा चीज एउटा पनि छ भने होशियार, तुरुन्त त्यो कुराबाट अलग भइहाल्ने। सातवटा चीज, पहिलो चीज छ, ध्यान दिएर सुन्नुहोस् है, पहिला जस्तो प्रार्थना आराधना बाइबल रिडिङ नहुने। तपाईँको जीवनमा यदि प्रार्थनाको लेभल घट्दैछ, तपाईँको जीवनमा बाइबल पढ्ने लेभल घट्दैछ, आराधना गर्ने लेभल घट्दैछ, अथवा प्रार्थना गर्नै पहिला जस्तो इन्ट्रेस्टेड तपाईँ हुनुहुन्न भने तपाईँले क्लियरली बुझे हुन्छ स्पिरिचुअली तपाईँलाई अट्याक हुँदैछ। किनभने धेरै जस्तो विश्वासीको जीवनमा शैतानले काम गर्ने मौका पाउने भनेकै तपाईँ प्रार्थनामा कम भइसके पछाडि हो। जब तपाईँ प्रार्थनामा कम अथवा आराधनामा अथवा बाइबल पढ्नमा जब तपाईँ कम हुनुहुन्छ नि, शैतानले मौका पाउँछ। किनभने प्रार्थना कम गर्नु, आराधना कम गर्नु, बाइबल पढ्न कम गर्नु, सङ्गति नजानु, यो सबै शैतानको खेल हो तपाईँको र परमेश्वरको सम्बन्ध बिगार्नको लागि। तपाईँले भन्नुहुन्छ एउटा शनिबार नगएर के भएर, एउटा शनिबार शैतानलाई काफी छ। तपाईँको मोबाइलमा जम्मा 1% चार्ज छ, एक हप्ता चार्ज नराखेर के हुन्छ र? जब तपाईँले भन्नुहुन्छ त्यो एक हप्ता मोबाइल चार्ज नराखेर के हुन्छ दा? एक हप्तासम्म तपाईँको मोबाइल स्विच अफ हुन्छ, तपाईँले मोबाइल युज गर्न पाउनुहुन्न, ब्याट्री लो सकियो, अन गर्न खोज्दा पनि अन हुन्न, कारण के त चार्ज नभएको भएर। अनि एउटा हप्ता नगएर के हुन्छ र? विश्वासीको सोच भइरहेको हुन्छ। तपाईँको र परमेश्वरको सम्बन्ध बिगार्नको लागि शैतानले खेलेको खेल हो यो, थाहा तपाईँलाई। जब तपाईँ परमेश्वरको उपस्थितिबाट हराउनुहुन्छ नि, शैतानले काम गर्छ। यसको मतलब तपाईँ स्पिरिचुअल्ली अट्याकमा हुनुहुन्छ। होसियार हुन जरुरी छ। तपाईँ पहिला 3 घन्टा दिनुहुन्थ्यो, अहिले 1 घन्टामा झर्नुभयो, स्पिरिचुअली अट्याक हुँदैछ। तपाईँ पहिला 5 घन्टा गर्नुहुन्थ्यो, अहिले 1 घन्टा 1.5 घन्टा 2 घन्टामा झर्नुभयो, स्पिरिचुअली अट्याक तपाईँको लाइफमा हुँदैछ। शैतानले काम गर्नका लागि तपाईँलाई चाहिँ चारा बनाउँदैछ। मेरो प्रियहरू, होसियार हुनुपर्छ। थाहै हुन्न आज विश्वासीलाई प्रार्थना कम भएर के भयो। तपाईँ दिनमा पहिला थोरैमा म 5 अध्याय बाइबल पढ्छु, 1 अध्याय मात्र झर्नु भएको छ, उस्तै पनि बाइबल पढ्न झ्याउला आइरहेको छ स्पिरिचुअल अट्याकमा। अब कतिजनालाई फेरि स्पिरिचुअल अट्याक पनि गर्नु पर्दैन शैतानले, थाहा किन? प्रार्थनै गर्दैनन्, बाइबलै पढ्दैनन्, आराधनै गर्दैन, बस चर्च आऊ जाऊ। के चर्चमा यहाँ खसी मासुको छ, खसी मासु भाषा नआएको र? चर्चमा हामी परमेश्वरको वचन खान आएको, आमेन। तर चर्चमा त खसी भा खसीको मासु र भात बाँडे जस्तो जाने हो, खसीको मासु खाने आउने हो। पहिला एकजना हुनुहुन्थ्यो क्या उता हाम्रो गाउँतिर, त्यतिखेर म विश्वासी थिएन, उहाँहरू चर्च जाने भने चाहिँ हतार हतार हतार, शनिबारको दिन चाहिँ मलाई गाउँबाट लगभग तपाईँको 8-8:30 बजी हिँड्नुपर्ने, हतार हतार गर्दै आउने। अनि एक दिन त्यस्तै दिदीबहिनी मिलेर कुरा गरिरहनु भएको थियो, म पनि त्यहीँ थिएँ, अनि त्यहीँ थिएँ म पनि, यतिकै आफ्नो सुनामा बसिरहेको थिएँ। के भन्छन् भनेको त चर्च जाने भनेको त खसी र मासुको भात बनाउँछन्, हप्तामा एकचोटि कमसेकम खसीको मासु त खान पाइन्छ, टन्नै खान पाइन्छ, फेरि त्यही भएर चर्च जाने हो अरे। प्रभुको मतलब छैन खसीको मासु र भात खान पाउँछु भनेर चर्च जाने। धन्न प्रभुलाई धन्यवाद होस्, हाम्रो चर्चमा खसी मासु भात छैन है, त्यही ल्याउने मात्रै आउने। प्रभुको मतलबै छैन, सङ्गतिको मतलब छैन। प्रार्थना उठे गरे 1 मिनट, कोही त त्यही पनि हुँदैन, कोही त बिहान त प्रार्थनै गरेर आउँदैन कतिखेरि,
कोही यदि बेलका प्रार्थना गरेर आउँदैन कि बिहान खाएपछि बेलका खानु हुन्न र भोकै सुत्नुहुन्छ सधैँ, अथवा बेलुका खाएपछि बिहान नखाने बानी छ कसैको छैन, हरेकले चाहिँ खाइरहन्छ। मैले भन्न खोजेको कुरा सङ्गति तपाईँ चाहिँ प्राथमिकता दिनुपर्छ हर कुरामा परमेश्वरलाई। प्रार्थना गर्ने, बाइबल पढ्ने, आराधना गर्ने तपाईँको जीवनमा हुनुपर्छ। यदि यो कुरा तपाईँको जीवनमा हटेको छ भने क्लियरली बुझ्नुहोस् तपाईँको र परमेश्वरको सम्बन्ध शैतानले तोड्नको लागि हो। साउल सुरुमा परमेश्वरमा आउँदा ओहो प्रार्थना गर्ने, ल परमेश्वर तपाईँ हुनुहुन्छ भनेर परमेश्वरमा भरोसा राखेर अगाडि बढ्ने व्यक्ति हो त। तर पछि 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 साउलले चाहिँ त्यो गरेनन्, परमेश्वरको उनको सम्बन्ध चाहिँ बलियो भएन, त्यो कारण त परमेश्वरले भनेको पनि टेरेनन् नि त। नटेन कारणले के भयो, परमेश्वरको उनको सम्बन्ध बिग्रियो, परमेश्वरले छोडिदिनु भयो, शैतानले आएर समायो साउललाई होइन। त्यो कारणले मैले भन्न खोजेको कुरा आफ्नो प्रार्थनाको लेभललाई घटाउनु भने, यदि घटेको छ भने क्लियरली बुझ्नुहोस् तपाईँलाई आत्मिक अट्याक शैतानले गर्दैछ भनेर। त्यो कारणले पहिलो कुरा के छ, आत्मिक अट्याकको आफ्नो प्रार्थनाको लेभल नघटाउने। आमेन। अब दोस्रो कुरातिर जाउँ, म धेरै आज लामो जाँदिनँ, नर्मल तपाईँलाई सातवटा कुरा भन्न थालेँ नि उस्तै परे, एउटा कुरालाई एक घन्टा, सातवटा सात घन्टा जान्छ, त्यही कारण त्यतातिर नजाउँ, म हल्का हल्का बुझौँ, जस्ट बुझ्नुहोस् है, मेन मेन पोइन्टमा बताउने छु। दोस्रो कुरा तपाईँलाई शैतानले क्या छ थाहा, स्पिरिचुअली अट्याक गर्नको लागि दुईवटा कुरा तपाईँको अगाडि राखिदिन्छ, एउटा परमेश्वर, एउटा तपाईँको जब, एउटा परमेश्वर, एउटा तपाईँको परिवार, एउटा परमेश्वर, एउटा पैसा, अप्सनल राखिदिन्छ क्या, एउटा परमेश्वर, एउटा बिजनेस। मान्छेले भन्छ पास्टर म आज आउन पाउन, किन मलाई कामबाट छुट्टी दिएन, शनिबारको दिन मलाई छुट्टी नदिने अरे, त्यसरी भनेर कामलाई इम्पोर्टेन्स दिइरहन्छ। पहिला तपाईँले परमेश्वरलाई समय दिनुहुन्थ्यो, तर अहिले जब गर्ने भएर तपाईँले परमेश्वरलाई शनिबार पनि दिन छोड्नुभयो, यो शैतानबाट आएको कुरा हो, बुझ्नुपर्छ स्पिरिचुअली तपाईँ अट्याकमा हुनुहुन्छ। पहिला तपाईँको प्रार्थना गर्ने फुर्सद थियो, तर अहिले जब गर्ने भएर बिहान छदेखि बेलुका आठमासम्म तपाईँ बिजी, सेड्युल प्याक छ, पहिला तिन घन्टा दिनुहुन्थ्यो, अहिले तिन मिनट दिन पनि गाह्रो छ, यसको मतलब स्पिरिचुअली अट्याक हुँदैछ। मसाले भन्छन् व्यवस्था 30:19, मैले तिमीहरूको अगाडि जीवन र मृत्यु राखेको छु, अथवा आशिष र श्राप राखेको छु, दुईटामा एउटा कुरा रोजा, म त भन्छु तिमी जीवनै रोजा। आमेन। तर धेरै जस्तो विश्वासी जीवन रोज्नमा सफल हुँदैन, तपाईँलाई थाहा छ मेरो जीवनमा पैसा र परमेश्वर रोज्न आयो, मती 6:24 मेरो अगाडि आयो, धन र परमेश्वर दुवैको सेवा गर्न सक्दैन, एउटाको गर्नुपर्छ अरे। अनि मैले के गरेँ भन्दा धनको सेवा गरिनँ, छोडिदिएँ, धन नसन यस्ता धन चाहिएन, मलाई परमेश्वर चाहियो, जब म परमेश्वर चाहियो भनेर परमेश्वरलाई चुज गरेर आएँ नि, पैसाले मलाई चुज गरेर आएँ क्या। आमेन। आज तपाईँले परमेश्वरलाई चुज गर्नुभयो भने तपाईँको पछि आउँछ आशिष, येशूको नाममा आमेन। आज तपाईँले परमेश्वरलाई चुज गर्नु, तपाईँको आशिष तपाईँको पछि आउँछ, आज तपाईँले परमेश्वरलाई चुज गर्नु, धन तपाईँको पछि आउँछ, आज तपाईँले परमेश्वरलाई चुन्नु भने विजय तपाईँको पछि आउँछ, आज तपाईँले परमेश्वरलाई चुन्नु भयो भने सधैँभरि उचाइमा सफलतामा त्यो जीवन तपाईँको पछि लगाएर आउँछ क्या। यो परमेश्वरको काम हो, तर स्पिरिचुअली अट्याकमा होसियार हुनुपर्छ। तपाईँ पहिला परमेश्वरलाई समय दिनुहुन्थ्यो, शनिबार आउनुहुन्थ्यो, तपाईँ पहिला परमेश्वरलाई समय दिनुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, तर अहिले बिजनेस गर्ने भएर ओ म साह्रै बिजी छु, शनिबारमा आउन पाइनँ, म बिहान उठेर एक घन्टा प्रार्थना गर्न पाइनँ बिजनेसको कारणले। ध्यान दिएर सुन्नुहोस्, दुईवटा कुरा चुज गर्न आएको छ तपाईँको अगाडि, के चुन्नुहुन्छ अब? तर धेरै जस्तो विश्वासीले परमेश्वरलाई चुन्दैन, यो स्पिरिचुअली अट्याक हुँदैछ। अनि पास्टरमा कसरी थाहा पाउने त परमेश्वरबाट आएको भनेर, महिनाको 60,000 जब पाएको मैले, 60,000 सानो कुरो,
तर शनिबार छुट्टी छैन अरे क्लियरले भन्नुस् परमेश्वरबाट होइन महिनाको एक लाखको जप पाएको छु प्रभु धन्यवाद तपाईँलाई तर शनिबार छुट्टी छैन यसको मतलब त्यो परमेश्वरबाट होइन तपाईँलाई थाहा छ अब कसरी परमेश्वरबाट हुन्छ भने थाहा हुने त जुन कुरा परमेश्वरले तपाईँलाई दिनुहुन्छ नि त्यो कुराले परमेश्वरबाट तपाईँलाई अलग गर्दैन क्या आमेन तपाईँलाई परमेश्वरले जब दिनुभएको छ भने नि शनिबार तपाईँको छुट्टी नहोला तर शनिबार सङ्गति गर्नको लागि तिन घन्टा तपाईँलाई छुट्टी दिइरह हुन्छ यो परमेश्वरबाट हो आमेन तपाईँले बिजनेस गर्नुहुन्छ बिजनेसमा तपाईँलाई फलिफाप हुन्छ तर शनिबार तपाईँले परमेश्वरको लागि म छुटाउँछु शनिबार धेरै व्यापार हुन्छ अरे आरे हुनादे शनिबार तिमीले अरू दिन खोल्यो भने तिम्रो व्यापार व्यवसाय दिनमा एक लाख मात्रै हुन्छ अरे तर शनिबार खोल्यो भने दस लाख हुन्छ आरे हुनादे मलाई परमेश्वरले एक लाख दिनुहुन्छ भने म शनिबार छुट्टी गर्छु दस लाख मलाई चाहिएन मलाई परमेश्वर चाहियो भने तपाईँ जब छुट्टी मार्नुहुन्छ नि शनिबारको दिन बन्द गरिदिनुहुन्छ नि त्यो शनिबारको दिन दस लाख बिजनेस हुन सक्छ किन हामी सुन्नुहोस् मैले कुरो त्यतिकै हामी अरे त्यो दस लाख शनिबारको दिन बिजनेस हुन सक्छ अरू दिन एक लाख तर जब तपाईँले शनिबार परमेश्वरको लागि दस लाख नै हेरिकन बन्द गरिदिनुहुन्छ नि तपाईँको एक लाख एक करोडमा पनि परिवर्तन हुन सक्छ आमेन बल्ल आमेन नि यो दस लाख त्यहाँ शनिबार दोकान खोल्ने त नि है मैले भन्न खोजेको कुरा मेरो फेरि दुईवटा कुरामा परमेश्वरलाई चुज गर्नुपर्ने हुन्छ परमेश्वर र परिवारमा मलाई चुज गर्न पर्यो चुपो लगाए परमेश्वरलाई चुज गरे ए त मूर्ख तेरो दिमाग छैन त पागल आज भन्नु नि त पागल छ आज पागल भन्ने इमान हो म यसोको मायामा पागल भयो के भयो त भनौँ पागल तर आज पागल भन्दैनन् वाह मान्नै पर्छ हो दिलीपलाई त यसले पो गरे बरु यो पो बरु खतरा भयो परमेश्वरले चम्काउनु भयो कोही भन्दा कमी राख्नु भएको छैन आमेन कारण के छ भन्दा परमेश्वरलाई चुज गरेको भएर अब दुईटा कुरामा चुज गर्न पर्दा तपाईँलाई कसले कसलाई चुज गर्न पर्यो अरे परमेश्वरलाई अरू कुरा चुज गरेर जानुभयो भने सकिनुहुन्छ त्यही कारणले ध्यान दिनुपर्छ विश्वासीले आज दाउदले पनि परमेश्वरले चुज गरेको भएर दाउद चम्किया हुन् कि वास्तवमा तपाईँले पनि परमेश्वरलाई चुज गर्नुहुन्छ चम्किनुहुन्न होला र अब यिनीहरू योसेफको जीवनमा अगाडि आयो के आयो व्यभिचारको अफर अर्कोतिर परमेश्वर कुनलाई स्वीकार गरे परमेश्वरलाई स्वीकार गरेपछि के भयो परमेश्वरले सोच्नु भएको थियो योसेफले दर्शन देखे अनुसार दाजुभाइमाथि अधिकारी तर मिश्र देशको अधिकारी भने सारा संसारलाई पाल्ने हेर्ने व्यक्ति भने आमेन सारा पृथ्वीदेखि मानिसहरू अन्न किन्नलाई त्यहाँ आयो भनेको छ भाइ उसले पृथ्वीको कुना कुनाबाट भनेपछि त सारा संसारलाई पाल्ने व्यक्ति योसेफ बनेको थियो हालेलुया त्यो हुन्छ परमेश्वरलाई चुज गरेको भएर पापलाई चुज गरेनन् एकछिनको अफरलाई चुज गरेनन् परमेश्वरलाई चुज गरे क्या फेरि परमेश्वरलाई चुज गर्न सजिलो छैन जीवन सत्र वर्षको उमेरमा दर्शन देखे हुन् सत्र वर्षको उमेरमा स्माइलीको हातमा बेचिदिएको दाजुभाइहरूले तर तिस वर्षको उमेरमा गएर बल्ल प्रधानमन्त्री बने कति वर्ष तेह्र वर्ष तर एउटै काम गरे ओन्ली परमेश्वर ओन्ली परमेश्वर ओन्ली परमेश्वर आमेन आ तपाईँले परमेश्वरलाई चुज गर्नुभयो भने योसेफले चम्किनु नै छ यसुको नाउँमा आ तपाईँले योसेफ जाइ अगाडि बढ्नु भने परमेश्वरले तपाईँलाई बढाउनु हुन्छ क्या बुझ्नुभयो परमेश्वरले तपाईँलाई बढाउन खोज्दै हुनुहुन्छ त्यो कारणले दुइटा कुरामा अप्सनल हेर्नुहोस् परमेश्वरलाई चुज गर्ने जुनसुकै कन्डिसनमा पनि प्राथमिकता प्रभुलाई दिने क्या तपाईँको लागि काम इम्पोर्टेन्ट कि परमेश्वर इम्पोर्टेन्ट परमेश्वर इम्पोर्टेन्ट अहिले तपाईँलाई जब पाइयो तिस हजारको तर त्यसमा शनिबार छुट्टी मिल्दैन फेरि अर्कोतिर जब पाइयो बाह्र हजारको शनिबार छुट्टी मिल्छ तपाईँ बाह्र हजारको जबमा जोइन गर्नुहुन्छ एक वर्ष गर्नुभयो दुई वर्ष गर्नुभयो जब तेस्रो वर्ष सुरु हुन्छ नि तपाईँलाई परमेश्वरले बेस्ट बनाउनुहुन्छ
अहिले 12000 तपाईले छोड्नुभयो त्यतिलाई 30000 छोड्नुभयो 12000मा लाग्नुभयो तपाईले यस्तो बेस्ट काम पाउनुहुन्छ कि त 12000 त तपाईको लागि त उस्तै परे 2-3 दिनको स्यालेरी हुन्छ के आमेन त्यसरी प्रब्लेम छ मगन त्यसकारण चोज अन अप्सन आयो भने परमेश्वरलाई चोज गर्न जरुरी छ शैतानले तपाईलाई चोइस हाल दिन्छ त्यसकारणले यो कुरा होशियार हुनु पर्छ तेस्रो कुरा आत्मिक अटैक हुने शैतानले तपाईको शरीरलाई कमजोर बनाउने काम गर्छ यदि तपाईं आज कमजोर तपाईलाई फिल हुन्छ ओल्यास आउने थकाई लाग्ने प्रार्थना गर्न मन नलाग्ने त हुँदै छ तपाईले क्लियरली बुझ्न पर्छ स्पिरिचुअली मलाई अटैक हुँदै छ यो बेला तपाईले के गर्न पर्छ तपाईलाई प्रार्थना गर्न झ्याउ लाउने तपाईलाई चाहिँ प्रभुको नजिक जान झ्याउ लाउने यो स्पिरिचुअली अटैक हो तपाईको जीवनमा काम नहोस् भनेर शैतानले तपाईलाई अटैक गरेको यो बेला तपाईले दाबी गर्न पर्छ येशूले मेरो दुर्बलतालाई रोगले बोकेर लगिसक्नु भएको छ ममा कुनै कमजोरी छैन दुष्ट आत्मा मेरो शरीरलाई छुनको लागि तलाई म अनुमति दिन्न बाँध दिएर शक्तिलाई भनेर त्यसलाई चाहिँ दबाउन जरुरी छ तपाईलाई कमजोर बनाउँछ ताकि प्रार्थना नगरोस् प्रभुको नजिक नजाओस् तपाईले भन्नु प्रभु तपाई नथाक्ने परमेश्वर हो म पनि थाक्दिन किनभने तपाईले भन्नु ए थाकेका र ओर्ले तपाई कहाँ हो म कहाँ हो म तिमीलाई विश्राम दिने छु मत्ती 11:28 मा आमेन हामी थाक्दैनौ च्यालेन्ज गर्नु पर्यो शैतानलाई तर आज त कस्तो ल्यास भएको छ भई है अनि राति 9 बजे सुत्यो बिहान 8 बजे उठ्यो स्पिरिचुअल अटैक राति प्रार्थना गर्नै झ्याउ लाउँछ बिहान उठ्नै झ्याउ लाउँछ खै के भयो पास्टर बाबा मलाई त प्रार्थना गर्न मनै लाग्दैन भन्दै मलाई फोन गर्नुहुन्छ युट्युबबाट हेर्नेहरूले पनि कति फोन आउनुहुन्छ के रहेछ त स्पिरिचुअली अट्याक गर्दैछ शैतानले तपाईँलाई कमजोर बनाउनको लागि तपाईँको जीवनलाई बर्बाद बनाउनको लागि तपाईँ स्पिरिचुअली स्ट्रङ हुन चाहनुहुन्छ भने आफ्नो कमजोरी पोइन्टलाई प्राथमिकता नदिनु ठिक छ शैतानले कमजोर बनायो कमजोर भएको अवस्थामा पनि तपाईँ उठ्नै सक्नुहुन्न बेडमा सुती सुती प्रार्थना गर्नुहोस् प्रभु म तपाईँलाई धन्यवाद दिन्छु अनि एक घन्टा अन्य भाषा शाखा रा गाना राबा सोखो लोगो सान्दा त्यति गर्न पनि तपाईँ सक्नु भएन तपाईँलाई लास्टै गाह्रो भएको छ भने वचन लाउनुहोस् मोबाइलमा ध्यान दिएर सुन्नुहोस् वचन शैतानले भन्छ हेत्तेरी एउटा त कमजोर बनाउने कामले परमेश्वरको महिमा गर्न छोडेको छैन अनि तपाईँको जीवनलाई छोडेर जान्छ अर्कोचोटि तपाईँलाई अट्याक गर्दैन त्यसले कमजोर बनाउने किन दा अब कमजोर बनाउने प्रार्थना गर्न छोड्नु भएको छैन कमजोर बनाए पनि तपाईँ वचन सुन्न छोड्नु भएको छैन कमजोर बनाए पनि बाहिरबाट छोड्नु भएको छैन अनि शैतानले किन अट्याक गर्छ तपाईँलाई काम होइन लडेर गर्ने काम छैन तपाईँ घोडा टेक्नु त प्रार्थना गर्नुहुन्छ अनि शैतानले सोध्छ ओ केटा प्रार्थना गर्दैछ अट्याक गर्नुपर्छ त्यो अट्याक गर्दा पनि तपाईँ निरन्तर प्रार्थना गर्नु के भन्छ यसलाई अट्याक गरेर कामै छैन अट्याक गरेर यसले भनेर यो थलो परेर सुत्ने भए पो अब थलै परे नि परमेश्वरको महिमा गर्न छोड्दैन घिस्री घिस्री भयो नि शनिबार चर्च गएकै छ यसलाई अट्याक गरेर काम छैन छोडेर गइरह हुन्छ त्यही कारणले मैले भन्न खोजेको तेस्रो कुरा चाहिँ तपाईँलाई कमजोर बनाउने काम गर्छ शैतानले बुझ्नुहुन्छ बुझ्नुभयो तिनवटा कुरा अब चौथो कुरा के छ भन्दा शैतानले तपाईँलाई कन्फ्युजनमा हाल्ने काम गर्छ कन्फ्युजनमा हाल्दैछ नि तपाईँले बुझ्नु स्पिरिचुअली अट्याक हो तपाईँ झ्याप्प निर्णय लिन नसक्ने स्पिरिचुअली अट्याक हुँदैछ तपाईँलाई आज म शुक्रबार हो मण्डली जाने गर्ने होला आज शनिबार हो पानी पर्यो मण्डली जानै गर्ने होला डिसिजन लिन सक्नु भएन मेरो जीवनमा यस्तो भएको छ उस्तो भएको छ चिन्ता फिक्री मात्र लिनुहुन्छ यसको मतलब शैतानले तपाईँलाई अट्याक गर्दैछ ताकि तपाईँ कन्फ्युजमा रहोस् तपाईँको जिन्दगी एक्ज्याक्टली तपाईँ के गर्ने तपाईँलाई थाहै छैन शैतानको काम हो यो तपाईँलाई कन्फ्युजनमा हाल्नको लागि कन्फ्युजन किन हालेको था विश्वासमा परिपक्व नहोस् भनेर खाली डाउट खाली शङ्का खाली डाउट यो भनेको स्पिरिचुअली अट्याक हुँदैछ तपाईँलाई
अब बाइबलले एउटा कुरा भन्छ, तपाईँले एउटा कुरा भन्नुहुन्छ, अवस्था हेरेर निर्णय लिने स्पिरिचुअली अट्याक हुँदैछ तपाईँलाई। ठिक छ, अहिलेको कन्डिसनमा तपाईँले हेर्दा त्यो काम नबढ्ला जस्तो छ, तर बाइबलले के भन्छ, हामी देखेको कुरामा होइन तर नदेखेको कुरामा विश्वास गर्छौँ। त्यो त हो, तर कन्डिसन हेर्नु न, अरे कन्डिसन के को कन्डिसन, परमेश्वर अगाडि के को कन्डिसन, के को सिचुएसन, यो कुरा हुनु पऱ्यो। यदि यो भएन, तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने स्पिरिचुअली अट्याक हुँदैछ। विश्वासमा पक्का हुन पर्यो, बलियो हुन पर्यो। विश्वासमा शङ्का गर्नुहुन्छ नि स्पिरिचुअली अट्याक। परमेश्वरलाई थाहा थियो यो कुरा प्रभुलाई, त्यही कारणले प्रभुले घरिघरि जाँच्नु भएन कि विश्वास कस्तो छ, बलियो भयो कि भएन, बलियो भयो कि भएन, बलियो भयो कि भएन। किनभने प्रभुलाई थाहा थियो भोलि गएर यो स्क्रेजले मलाई धोका दिन्छ, भोलि गएर पत्रले मलाई तिनचोटि इन्कार गर्छ, भोलि गएर थोमाले शङ्का गर्छ, सब कुरा प्रभुलाई थाहा थियो। त्यो कारणले उनीहरूको विश्वासलाई बलियो बनाउन, पक्का बनाउन, दृढ बनाउन यसुले भन्नुभयो। ए अल्पविश्वासी, अल्पविश्वासीको के हो थाहा? पाप क्षमा गर्नु अरे, के विश्वास नभएको अरे, आधा विश्वास गरेको आधा नगरेको, शङ्का शङ्कालु 50-50, जस्तै जक्री आ जस्ता शङ्कालु विश्वास। स्वर्ग जो झरेर अब यहाँ, अब हामी म यहाँ बोल्दैछु, अब यहाँ गाब्रेल स्वर्ग जो झर्नुपर्छ, सबैजना तर्सिन्छौँ, ओके न, तर्सेर के हुन्छ हो भने स्वर्गदूतले भन्छन्, अब यो मण्डली बढ्दैछ, के भन्नुहुन्छ तपाईँहरूले, होइन होला भन्नुहुन्छ, भन्नुहुन्छ कसैले, आज यो मण्डलीमा जम्मा 50 जना होला, तर अर्को शनिबारदेखि यो मण्डलीमा 200 जना आउने छन्, बताउनुहुन्छ, विश्वास गर्नुहुन्छ, भन्नु न, गर्नु गर्नुहुन्न, किन गर्नुहुन्छ, स्वर्गदूतले आएर भनेको भएर हो कि होइन? अनि यसो सोध्न पनि पर्छ फेरि, होइन आज 50 जना 200 जना नै भवन कहाँ राख्ने गर्यो, यत्र त आउन होला, अवस्था हेरेर के कहाँ आउँछन् त नि, यत्रो यत्रो युट्युब हेरिरहेको छन्, यता हेरिरहेको छन्, उता हेरेर सच्चाइकाले कति हेरिरहेको छन्, खैदाका अविश्वासीले पनि हेरिरहेको छन्, खैदाका भने जस्तो कुरा जगरियाले गरे। मैले भन्न खोजेको स्वर्ग दूतले आएर त्यसरी भन्दा तै तपाईँले विश्वास गर्ने, अनि अगाडि एउटा पास्टर बाबुले भन्दा विश्वास नगर्ने, के हावा तलामाले आएर पास्टर बाबु नि पवित्र आत्मा देखाएर बोले हो नि त, अब भनेको कुरा एउटा पनि पुरानो भएको नि, हावा बोल्दो रहेछ भन्नु छैन, भन्न खोजेको कुरा विश्वासले काम हुने हो, अवस्थाले होइन। आमेन। अब मैले भने अबको 3 वर्षमा हाम्रो चर्चमा गिटार बजाएर आराधना गर्ने छोरी युनिसा हुनेछ, अनि तपाईँले आमेन भनेर विश्वास गर्नुहुन्छ, अनि युनिसालाई हेर्नुहुन्छ होला र 3 वर्षमा आएको, यत्रो 1 वर्ष हुन लाग्यो केही भएन, अवस्थालाई हेर्ने होइन, कन्फ्युज भयो क्या त मान्छे, होला र, अनि होला र भन्छ कहाँ हुन्छ र, परमेश्वरले जब गर्नुहुन्छ नि बेस्ट गर्नुहुन्छ क्या। अहिले हामीलाई हेर्दा के अर्थ लाग्दैन, भोलि गएर जब युनिसा आराधना गर्छ नि चिचाउँछ नि माइकमा, यति सामर्थ बग्छ त्यो आराधनामा, मान्छे बङ्की बङ रहन्छन्, म आउन नि पर्दैन क्या वर्सिपमा, भनेको खत्रै हुन्छ। आमेन। प्रभुले गर्नुहुन्छ, विश्वास गर्ने हो, ए हो, कन्फ्युजमा रहने होइन कहिले पनि, अवस्थालाई हेर्ने होइन। आज मान्छे अवस्थालाई हेरेर परमेश्वरमाथि शङ्का गरेर आउँछ, ब्रह्माण्डलाई बनाउने परमेश्वरलाई के के कुरा छर गाह्रो भनेको क्या, केही पनि गाह्रो छैन, सब थोक उहाँ गर्न सक्नुहुन्छ। आमेन। त्यही कारण कन्फ्युजन नरहने, कन्फ्युजनमा हुनुहुन्छ भने स्पिरिचुअल्ली अट्याक हुँदैछ, बुझ्दै हुनुहुन्छ। 5 कुरा
छोडिसकेको बानी फेरि आउनु यो पनि स्पिरिचुअली अट्याक हो। तपाईँ पहिला रिसाउनुहुन्थ्यो तर प्रभुमा आएपछि छोडिदिनु भयो, फेरि आज पनि रिस उठेछ भने स्पिरिचुअली अट्याक हुँदैछ। तपाईँ पहिला झुट बोल्नुहुन्थ्यो अनि प्रभुमा आए छोड्नुभयो, फेरि झुट बोल्दै हुनुहुन्छ, स्पिरिचुअली अट्याक। तपाईँ पहिला WWE हेर्नुहुन्थ्यो, चर्चमा आएपछि छोड्नुभयो, फेरि हेर्नतिर जाँदै हुनुहुन्छ भने स्पिरिचुअल अट्याक। तपाईँलाई थाहा, कहिले कहिले म अब पहिले पनि मैले धेरै हेर्थेँ क्या WWE, एकदमै धेरै हेर्ने, ए यो भयो थो भयो यस्तो हाने थो हाने यो हाने थो हाने भने धेरै हेर्ने मान्छे। अनि त्यो कुरा मैले छोड्नुपर्छ भने पवित्र आत्माले मलाई बताउनु भयो, अनि जब मैले त्यो छोडेँ त्यसपछि परमेश्वरले मलाई चलाउन सुरु गर्नुभयो। आमेन। अनि आज भोलि मलाई के हुन्छ त एकदमै इन्ट्रेस्टेड त WWE हेर्नमा क्या। आज मलाई के हुन्छ त बेला बेलामा यति फ्री बसिरहेको हुन्छु, प्रार्थना पनि सकेर यत्तिकै बसेर होइन यतिकै बसिरहेको हुन्छु नि, त्यो बेला मेरो मनमा काहीँ न काहीँ WWE हेर्न, दिलीप पास्टर दिलीप प्लिज एकचोटि हेर न रोयल रम्बलमा के भयो होला है, एकचोटि हेर न रेसलमेनियामा के भयो होला, कसले जित्यो होला को हारे होला, यसो हेर्न भनेर मेरो मनमा बेला बेला आउँछ। तर मैले हकाज दोष्ट आत्मा तँलाई तँलाई किन अगाडि मैले ओहो अब एकचोटि हेर्दैमा के हुन्छ र हेरौँ न त हेरौँ रोयल रम्बलमा के म हेर्न लगाउ भने के हुन्छ, सैतान अट्याक पाइहाल्छ, मौका पाइहाल्छ, दबाइहाल्छ, अठाइहाल्छ, लडाइहाल्छ, उसलाई मौका चाहिएको हो। मैले उदाहरण दिएको थिएँ अस्ति, 1000 लिटरको ड्रम भयो भने सानो काटी मात्रै छेडिदिए पनि पाल पऱ्यो भने सबै पानी चुहिएरै जान्छ, हेरै सकियो, रिस उठ्छ, कन्ट्रोल गर्नुहोस्, जुन पनि अवस्था हुन्छ नबोल्नुहोस् बरु, कुरा काट्न मजा आउँछ अर्काको त है, कुरा काट्न पनि छोड्नु पर्छ, भएकै कुरा त गरे हो यसले पनि बिगार्दो रहेछ कुरो, भएकै कुरा त भने नभएको कुरा भने हो र यसले पनि कुरा बिगार्दो रहेछ। यदि प्रार्थना गर्ने हेतुले तपाईँहरूले भन्नुभएको छ र प्रार्थना गर्नु ठिक छ, नत्र भने भएकै कुरा गर्नु पनि कुरा काट्नु नै रहेछ, अरूले जेसुकै गरोस् तपाईँलाई के टाउको दियो भएर प्रार्थनामा ध्यान दिनुहोस् भन्छ स्पिरिचुअली अट्याक। पुरानो बानी जे तपाईँको छ त्यो फेरि अहिले आउँदैछ भने बुझ्नुहोस्, कजना घमण्डी हुन्छ नि घमण्डी, त्यो पनि स्पिरिचुअल अट्याक हो। जेसुकै होस् तपाईँ तर्किनुपर्छ, यदि तर्किनु भएन भने पुरानो कुराले तपाईँलाई दबाउने काम गर्छ। बाइबलले भन्छ 2 कोरिन्थी 5:17 हे तिमी अब नयाँ सृष्टि हो, पुरानो कुरा सबै बितिगयो, तिमी नयाँ भएको छौ अब। आमेन। अब हामी नयाँ भइसकेका छौँ, पुरानो कुरा बितिगयो, पुरानो कुरालाई लिएर गर्ने होइन, तपाईँ पुरानो कुरा बेला बेला निकाल्नुहुन्छ भने पनि स्पिरिचुअल अट्याक हो। बुढाबुढीमा पुरानो कुरा निस्किन झगडा हुन्छ, तैँले मलाई अघि 2 वर्ष अगाडि के गर्थिस् था के, तैँले मलाई लात्तले हालेर खाडेर लडाइदिएको हेर्नुहोस् है, तँ त तैँले गर्दा हो नि के को तैँले गर्दा, मलाई सबै यहाँ गरेर याद छ, अझ बढी बढी हुँदो रहेछ, अझ म के बढी भयो म के बढी भयो, हान हुन्छ स्पिरिचुअल अट्याक भएको बुढाबुढी झगडा गरोस् भनेर अट्याक गर्यो, पुरानो कुरा त आउने हुन्न, बितेको कुरा त आउनै भएन। तपाईँ जुन पवित्रतामा हुनुहुन्छ नि त्यही अनुसार तपाईँ चल्नुपर्छ। कहिले हेर आउँछ वाट्सएप चेक गर्छ अनि याद गर्छ फेसबुकमा ओहो अहिलेभन्दा 1.5 वर्ष अगाडि एउटा केटीसँग लभ परेको थियो है, त्यतिखेर त अब राम्रै थियो के अरे, यसो चेक गर्नु पऱ्यो अहिले कस्तो छ, पुरा फेसबुकमा गएर पुरानो कुरा हेरेर हुन्छ, अनि हेर्दा त अनि पहिला त झन् राम्रो भयो कि हुन्छ, ए अनि फेरि मेसेज आउँछ हाई सरी है मैले तिमीलाई जे पनि गरेँ सबै कुराको लागि,
सैतानले जाल खेले नै ओके भनेर आइरहन्छ उतडा अनि सुरु फेरि ल पर्यो सैतानको काम हो यो किनभने तपाईँ अहिले प्रभुमा हुनुहुन्छ त्यो कारण सैतानले अट्याक गर्दैछ तपाईँलाई होसियार हुनुपर्छ मेन जवानहरू होसियार हुनुपर्छ सांसारिक छ नि त झन् थर्किन पर्छ सांसारिक हुँदा पनि बोलिरहेको हुन्छ ए हुन्छ हुन्छ अँ अँ बुढा आई लभ यु ला बिहा होइन आई लभ यु बुढा अरे आज बुढी अरे भयो त अति एकजना विजय मैले चेक गरेको खत्रै सामर्थ्य अगाडि बढ्ने व्यक्ति ल परे रहेछ है त्यस्तो पनि हुन्छ कि ल पारे के पारे यार होइन पवित्र भएर बोल्छौ मेसेज चेक गर्दा बुढी अरे पवित्र अरे आई लभ यु म तिमीलाई माया गर्छु तिमीलाई बाँध्न सक्दिन अनि यसो बिना नि यसोलाई त पछि फगाउँला नि यसोलाई पछि फगा यसो फकियोस् नफकियोस् केटीकै फकिनु पर्छ भनेर चाहिँ गइरहेको हुन्छ यो पनि एउटा गलत तरिका हो मैले भन्न खोजेको पुरानो कुरा आउनु हुँदैन छैटौँ कुरा अघि मैले भनिहालेँ त्यो पुरानो कुरा पुरानो गलत रिलेसनसिपको कारणले पनि स्पिरिचुअली अट्याक हुन्छ तपाईँलाई नराम्रो सम्बन्धको कारणले तपाईँ क्रिस्चियन हुनुहुन्छ अनि तपाईँ चाहिँ अब कोही तपाईँलाई मन पर्यो सांसारिक व्यक्ति अब प्रायः नगर्दा त्यो केटो मानेन होइन म हुन्न म आउँदिनँ चर्च अनि तपाईँ घरमा कुरा गर्नुहुन्छ आमा बाबुले होइन काम मिल्दैन भन्छ त्यसपछि भागिदिनुहुन्छ यो स्पिरिचुअली अट्याक हो भोलि गएर तपाईँ चर्च पनि आउन पाउनुहुन्न चाहेर पनि किनभने गलत रिलेसनसिपमा तपाईँ गाँसिनु भयो मन्जुर त गर्छ हुन्छ तिमी चर्च जाऊ त्यतिखेर म चाहिँ जान्न के अरे अँ हुन्छ ओके केही भएन तपाईँ गाँसिनुहुन्छ गाँसिनको कारणले भोलि गएर तपाईँलाई चर्च आउनलाई रोकावट भइरहेको हुन्छ होसियार हुनुपर्छ गलत रिलेसनसिपको कारणले गर्दा पनि तपाईँको जीवनमा अट्याक हुन्छ मान्छेले भन्छ पवित्र भएर बोल्नमा के भयो र पवित्र भएर बोल्नमा के भयो र हेर्दा खतरा सामर्थ्य भित्रभित्र च्याटिङमा त्यस्तो पो हुन्छ फेरि पवित्र भएर बोलेको हजुर अनि हो ल मोबाइल ल्याउ त अनि मेसेन्जर चेक गर्नुपर्छ पुरा किसको पढाइरह हुन्छ इमोजिस त पवित्र अरे च्याटिङै त हो रियलमा त गरे होइन नि बाइबलले के भन्छ सोचिस भने पनि भ्याविचार अनि यसले गर्दा विश्वासी खस्छ अनि पश्चाताप गर्दा ठिक छ पश्चाताप गरे क्षमा त पायो उसले तर जुन ग्रेस जुन ब्लेसिङ परमेश्वरले उसको लागि राख्नु भएको थियो त्यो सकियो जस्तो मानलिनु तपाईँलाई परमेश्वरले करोडौँमा लाने भनेर प्रभुले तपाईँ सोध्दै हुनुहुन्छ भने जब तपाईँ गलत रिलेसनसिपमा आउनुभयो नि सकियो खुवाउनुभयो ठिक छ पछि पश्चाताप गरेर आयो प्रभु भनेर तपाईँले पश्चाताप गरेर क्षमा त पाउनु होला तर सेम ब्लेसिङ तपाईँले पाउन गाह्रो छ त्यही भएर खस्न हुँदैन गलत रिलेसनसिपबाट तर्किने तपाईँले बाइबलमा हेर्नुभयो भने सिमसोन के गरिरहेछ उसको कमजोरी उसले विवाह गर्यो विवाह गरिसके पछाडि अब केटी पनि मर्यो पछि के गर्यो उसले गलत रिलेसनसिप बनायो गएर चाहिँ बेसेसँग सुतिरहेको फेरि अर्कोतिर आएको केटीसँग लभ परेको उसको लाडा त्यही लभ परेको केटीले क्या दि फसाएर छोडिदिए उसको सबै बल गयो उसको जीवन बर्बाद भयो कारण के थियो गलत रिलेसनसिपको कारणले गलत रिलेसनसिपको कारणले गर्दा तपाईँको जीवनमा परमेश्वरको जुन योजना छ पुरा हुन सक्दैन तर सैतानको पुरा हुन्छ त्यही कारणले गलत रिलेसनसिपमा पनि हामी गाँसिन हुँदैन तपाईँलाई थाहा कतिबाट हामीले के सोच्छौँ परमेश्वरबाट आएको एकजना पास्टर युएसएमा खतरा सामर्थ्य पास्टर अनि पास्टर नि दुवैजना मिल दुवैजना अलग अलग हो दुवैजनाले भेट्दै चाहिँ एक दुसरालाई माया गरेर मन पराएको छ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर बस्ने कुरो भएन फेरि परमेश्वरको विरुद्धमा हुन्छ प्रार्थना गरौँ बिहे गरिहालौँ प्रार्थना गरे प्रभुले भन्नुभयो केटीलाई बिहे नगर त त्यसलाई ठिक छैन फेरि केटालाई पनि भन्नुभयो बिहे नगर त त्यसलाई ठिक छैन मेरो इच्छा छैन
तर पनि दुवै जनाले प्रभुलाई फकाका रे के प्रभु प्लीज हामी गर्छम न उ पनि सेवा गरिरा छ म पनि सेवा गरिरा छु दुई जना मिलेर झन् बढी तपाईको सेवा गर्छु प्रभु प्लीज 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 नाइ प्लीज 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 गर्दा गर्दा विवाह गरे विवाह गरेर सेवा गरे उनीहरूले सेवा गर्दै गर्दा जुन पहिला परमेश्वरको सामर्थ्य काम हुन्थ्यो त्यो काम भएन एक्लै बसेर सेवा गर्दा खतरा भएको थियो तर विवाहमा जोडेपछि भएन उनीहरूले लागेको थियो परमेश्वरबाटै हो नत्र भने त हामी सेवकै सेवा गर्ने व्यक्ति किन मिल्छौँ र यस्तो प्रभुको किन त पहिला जस्तो काम भइरहेको छैन काम त भयो तर अनएक्सपेक्टेड मिराकल्सहरू भइरहेको छ नि किन गर्दा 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 उनीहरूको बच्चा पनि बसेन केही नि भएन बुढाबुढीमा त्यसै ठगडा ठुकुर भयो झगडा भयो डिभोर्स गरे लास्टमा डिभोर्स गरेर फेरि सेवकाई मे बुढाबुढी नै आउनु आउनु सेवकाई फेरि परमेश्वरले चलाउन थाल्नुभयो फेरि चम्कियो उनीहरू फेरि त मिराकल र सामर्थ्य काम भयो क्या आमेन मैले भन्न खोजेको गलत रिलेसनसिपको कारणले गर्दा पनि परमेश्वरको काम तपाईँको जीवनमा भइरहेको हुँदैन होसियार हुन जरुरी छ गलत साथीभाइको कारणले पनि तपाईँको जीवनमा परमेश्वरको काम भइरहेको हुँदैन जुन चिजले तपाईँलाई परमेश्वरबाट अलग गर्छ नि त्यो परमेश्वरबाट होइन बुझेर क्लियर हुनुपर्छ तपाईँ जुन कुराले तपाईँलाई परमेश्वरको नजिक लाँदैन त्यो परमेश्वरबाट होइन अब अन्तिम कुरा म तपाईँलाई बताउने छु आज त वचन पढ्नै लाउनु भएन भन्नु होला तर जेस मैले तपाईँलाई बुझाएको वचन पनि मैले दिँदा भन्दै बुझाउँदै गरेको छु सातौँ कुरा के छ भन्दा म गलत छु भनेर स्वीकार नगर्ने है तपाईँले कुनै गल्ती गर्नुभएको छ र म गलत छु भनेर स्वीकार गर्नुहुन्न भने नि स्पिरिचुअल अट्याकमा तपाईँ हुनुहुन्छ क्लियरली बुझ्नुहोस् कुनै पनि काम किन नहोस् यदि गलत छ भने मबाट गल्ती भयो भनेर आफ्नो गल्तीलाई स्वीकार गर्नुपर्छ गल्तीलाई स्वीकार नगर्नु पनि स्पिरिचुअल अट्याक हुँदैछ भनेर बुझ्नुपर्छ अब केही काम गर्नुभयो अब त्यो काम गर्दाखेरि झुकेर बिग्रियो मैले गलत गरेकै छैन मैले सही नै गरिरहेको छु तर पनि यो काम बिग्रियो मेरो गल्ती थोडी हो गरेको तपाईँले नै हो गल्ती तपाईँबाट नै भयो तर पनि म गलत छु भनेर स्वीकार नगर्ने यसले गर्दा पनि तपाईँलाई शैतानले अट्याक गरेर मौका पाइरह हुन्छ त्यो एउटा घमण्ड आयो के आफूलाई गलत छु भनेर स्वीकार नगरेपछि घमण्ड आयो कतिबाट के हुन्छ भन्दा मेरो जीवनमा पनि त्यस्तो घटनाहरू भइरहेको हुन्छ बेला बेला पास्ने आमाले मलाई भन्छ नि यो तपाईँले गर्न नपर्ने यो त गर्नुभयो ए तिमी धेर्न होला भन्दा हुन्छु मैले तर भित्रभित्र मैले मनमा प्रभुसँग क्षमा माग्छु प्रभु मैले प्रभुलाई भन्दा हुन्छु प्रभु मबाट गल्ती भएको छ साँच्चै नै हो सही हो प्रभु यो है अब बुढीलाई भनौँ फेरि आफै नराम्रो भइनँ कि भन्नुपर्ने तर परमेश्वरको अगाडि नराम्रो भयो नि के भएर हुन नि दाउदले पाप गरे परमेश्वरको अगाडि म नराम्रो भएँ नजिक गएँ प्रभुको यही एउटा कारण थियो परमेश्वरले दाउदलाई क्षमा दिनुभयो क्या आमेन तर साउलले गल्ती गरेर परमेश्वरको नजिक गएन त्यही कारणले गिर्यो त्यही कारण तपाईँको जीवनमा यदि तपाईँले केही गलत गर्दै हुनुहुन्छ र तपाईँलाई कसैले सिकाउँदैछ भने हो म गलत छु भनेर स्वीकार गर्न चाहिँ पर्छ क्षमा माग्ने प्रभुसँग अब के तपाईँ म गलत छु भन्दैमा तपाईँको के जीवनै बर्बाद हुन्छ र हुँदैन उल्टो तपाईँ बदलिने काम हुन्छ गलत हुनुहुन्छ नि हो गलत छु ए बुढा तिमी यार हिजो रसी हार आएको हो बुढी मैले गलत गरेँ माफी चाहन्छु स्वीकार्ने हो खाएकै छैन जे पाएन बोल के खाऊ मैले गलत हो यो बातमा आफ्नो गल्ती स्वीकार नगर्ने क्या ए बुढी तिमीले चाहिँ प्रार्थना गरेन कि नगर्ने हो र गरेको मैले जब कि दुई मिनट मात्रै प्रार्थना गरेँ दुई मिनट मात्रै गरेकिन कहाँ दुई मिनट पनि तपाईँ आएको दुई मिनटमा उठेको म है जब कि बुढा आएको देखेर प्रार्थना बसेको ताकि बुढाले चाहिँ प्रार्थना गरेको देओस् भनेर बुढा हो मबाट गल्ती भयो तपाईँ आएको देखेर मैले दुई मिनट यसो गर्नुहुन्छ कि भनेर मोबाइल छोडेर प्रार्थना गर्न बसेको सिधा भन्नुहुन्न तर मोबाइल चलाउनु पऱ्यो नि फेरि
झन् टिकटक अहिले त झन् फेरि सुरु भएको छ. विश्वासीलाई सुहाउने कुरो होइन. टिकटक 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 गर्दै भयो भने दिनभरि टिकटक बनाएर बसिरहन्छ उति गरी. तर मैले भन्छु ल, पाँच मिनट वचन पढ त, बाइबल पढ त, झ्याउलाइरहेको हुन्छ. पास्टर बाबु झ्याउलाए पढ्नै आउँदैन, बहाना खोजिरहेको हुन्छ. कहाँ छौ? म घरमै हो. बाइबल पढाऊ. पढ्नै आउनु मलाई त. पढ्नै नआएको र प्रभुले युट्युब दिनुभएको, त्यहीँबाट सुने नि भयो. अन्त आफ्नो गल्ती कहिले नस्वीकार्ने. यसले गर्दा पनि विश्वासीको जीवनमा प्रब्लम आउँछ. त्यही कारणले सातवटा कुरा मैले तपाईँलाई बताएँ. के ल भन्नुहोस् त. पहिलो कुरा के हो? आज प्रार्थना पहिलाको लेभल जस्तो नहुनु, स्पिरिचुअली अट्याक हुँदैछ. दोस्रो कुरा, अप्सन हालिदिन्छ तपाईँको, चुज गर्ने अप्सन हालिदिन्छ, के चुज गर्नुहुन्छ. तेस्रो कुरा, शरीरलाई कमजोर बनाउँछ. अब कमजोर बनाउँदा पनि म प्रार्थना गर्छु, त जाब दुष्ट खुट्टा बनेको त्यसलाई भट भनेर तपाईँ प्रार्थनामा लाग्नु भयो भने त्यसले आफूले अट्याक गर्दैन. किनभने कमजोर गर्दा पनि प्रार्थना गर्न त छोड्नु भएन, कमजोर गर्दा पनि आराधना गर्न छोड्नु भएन, कमजोर गर्दा पनि आफूले आराधना गर्न नसके नि भजन लाएर हो प्रभु यस तपाईँलाई धन्यवाद भन्न छोड्नु भएन, वचन पढ्न छोड्नु भएको छैन, अडियो भए पनि सुन्न छोड्नु भएको छैन. शैतान तर्सिन्छ. यसलाई कमजोर बनाएर काम छैन भाइ. केटा हो, आजदेखि यसको शरीर बिर्सेर पनि नछुनु. किन? यसलाई कमजोर बनाएर काम छैन, उल्टो हामीलाई कमजोर बनाइदिन्छ यार भनेर भाग्छ क्या. आमेन. चौथो कुरा के? कन्फ्युज बनाइदिने, शङ्का हालेर कन्फ्युज बनाइदिने. होला र नहुनसक्छ यार. जक्रेल हेर्न यार, होला र क्या, कसरी बताउने मैले, म त बुढो भएँ. तँलाई म यहाँ स्वर्गदूत परमेश्वरको छेउमा बस्ने गाब्रेल स्वर्गदूतले भन्दा नबताउने. अब तैँले बोलेरै बर्बाद बनाउँछस् भाइ, चुप लाग. तँलाई गुङ्गो बनाउँछु, गुङ्गो बनाइदिए. ला, तेरो शङ्काले तँलाई पढाइदिएँ मैले लौ खाएर. त्यही कारण चौथो कुरा कन्फ्युज. पाँचौ कुरा के? छुटिसकेको पानीलाई फेरि ल्याउने. त्यो पनि तपाईँको कमजोरी हो. छैटौ कुरा के अरे? गलत रिलेसनसिप. मेन जवानहरू बोल्दैमा के हुन्छ र सकिन्छ कुरो सब. सातौ कुरा, आफ्नो गल्ती स्वीकार नगर्ने. यो सातवटा कुरा तपाईँको जीवनमा. आज कतिजना विश्वासी हुनुहुन्छ तपाईँहरूमध्ये? यदि एउटा कुरा पनि तपाईँमा भेटेको छ भने क्लियरली बुझ्नुहोस्, शैतानले मलाई स्पिरिचुअली अट्याक गर्दैछ, म होसियार हुनुपर्छ, नत्र यसले मलाई लडाउँछ. होसियार हुनुहोस्. आमेन.